प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महाकाली नदीको प्राकृतिक बहाव नै रोक्ने गरी भारतद्वारा पक्की तटबन्ध निर्माण, खोलाले नेपालमा क्षति पुग्ने निश्चित। हिंसाको मारमा परेका रोल्पा हार्जङका पीडितले 24 वर्षसम्म पनि न्याय पाएनन्। रोल्पामा द्वन्द्व पीडितका 22,000 उजुरी। चीनको सहयोगमा निर्माणाधीन पोखरा विमानस्थल 6 महिनापछि सञ्चालनमा आउने, अन्तर्राष्ट्रिय सहरका लागि आवश्यक पूर्वाधार भने छैन। र ठेक्का लागेको 1 वर्षमा पनि खादबारी नुम सडक खण्डको कामले गति लिएन, मूल्य वृद्धि र वर्षा बहाना। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक झापाका व्यावसायिक माहुरी किसानका सामग्री आज हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। प्रदेश 1 सरकारले पेश गरेको नीति तथा कार्यक्रम 2079-80 प्रदेशसभाबाट बहुमतले पारित भएको छ। आज बसेको प्रदेशसभा बैठकले नीति कार्यक्रम पारित गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले कार्यक्रम बहुमतले पारित गरेको घोषणा गरेका हुन्। बैठकमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले सांसदले उठाएका प्रश्नको जवाफ दिँदै राजनैतिक मतभेद र राजनैतिक विचार दृष्टिकोण फरक भए पनि प्रदेशको विकासमा एकताबद्ध भएर अघि बढ्ने आग्रह गरे। संयुक्त राष्ट्र संघका उपमहासचिव तथा UNDP का एसिया पेसिफिक क्षेत्रीय ब्युरो निर्देशक कान्नी विघ्न राजाले बुद्ध जन्मस्थल लुम्बिनीको अवलोकन भ्रमण गरेका छन्। साताव्यापी नेपाल भ्रमणमा आएकी उनले आज मायादेवी मन्दिर, पुष्कर पोखरी र अशोक स्तम्भ अवलोकन गरी अशोक स्तम्भमा दीप प्रज्वलन गरी लुम्बिनीमा वृक्षारोपण गरिन्। आजादीको विकास लक्ष्य पूरा गर्न लुम्बिनी बौद्ध विश्वविद्यालय र UNDP नेपालबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। पछिल्लो समय गणित विषयप्रति आकर्षण घटिरहेको विषय विज्ञहरूले औँलाएका छन्। नेपाल र अमेरिकाका 150 गणित विज्ञको इलाममा जारी सम्मेलनमा गणितको पठन पाठन प्रभावकारी बनाइए मात्र अनुसन्धान तथ्यपरक हुने निष्कर्ष निकालेका छन्। सम्मेलन नेपाल गणित समाजले आयोजना गरेको हो। नेपालगञ्ज स्थित नापी कार्यालयको नियमित सेवा अवरुद्ध भएको छ। हिजो साँझ विद्युत सर्ट भएर नापी कार्यालय बाँकेको भवनको माथिल्लो तलाको सर्भर कक्षमा भएको आगलागीका कारण नियमित सेवा अवरुद्ध भएको हो। आगलागीबाट जग्गा सम्बन्धी अभिलेख राखिएका 5वटा कम्प्युटर, एउटा ल्यापटप, प्रिन्टर, स्क्यानर सहित अन्य डिभाइसहरू पनि जलेका छन्। सेवा सुचारू गर्न कम्तीमा 1 हप्ता लाग्ने कार्यालयले जनाएको छ। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भारतले महाकाली नदीको प्राकृतिक बहाव रोक्ने गरी पक्की तटबन्ध बनाइरहेको छ। भारतले बनाइरहेको पक्की तटबन्धले दार्चुला सदरमुकाम खलङ्गा नजिकै महाकाली नदी साँघुरिएर नेपालतर्फ क्षति पुग्ने जनाउँदै स्थानीयहरू चिन्तित छन्। नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई आधार मानेर आपसी समझदारीमा निर्माण गर्ने सहमति भएपछि नेपालले 2071 सालमा त्यसै अनुरूप महाकालीमा तटबन्ध निर्माण सुरु गरेको थियो। भारतले भने महाकालीको धार नै 1 किलोमिटर नेपालतर्फ फर्काउने गरी तटबन्ध निर्माण गरिरहेको छ। महाकाली बाढी बचेका वर्षातको समयमा उच्च बहाव आए 90 मिटर फराकिलो ठाउँमा बगे सामान्य मान्न सकिने र गहिरो ठाउँमा 80 मिटर आसपासमा महाकाली बगे दुवैतिर असर नगर्ने महाकाली नदी नियन्त्रण आयोजनाका सूचना अधिकारी एवं इन्जिनियरको भनाइ छ। उनीहरूले जुन बनाएको टेम्पररी स्ट्रक्चर छ, जुन डाइभर्जन स्ट्रक्चर छ, जसले गर्दाखेरि चाहिँ तत्कालै मनसुन सुरु भएको खण्डमा चाहिँ तपाईँको खोला हाम्रो महाकाली साइडतिर चाहिँ सबै आउन जान्छ त्यसको फ्लोहरू, जसले गर्दाखेरि चाहिँ जहाँनिर हाम्रो अलरेडी त्यहाँनिरको अवस्था क्रिटिकल छ त्यसमा चाहिँ थप स्काउर भएर गहिरो नगइकन अलिकति हाम्रो स्ट्रक्चरलाई रिस्की हुने साथै त्यसमाथि ओभरफ्लो हुने सम्भावना पनि रहन्छ। दुई देशको सीमा क्षेत्रमा संरचना निर्माण हुँदा सबैको चासो बनेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दुर्गराज उपाध्यायले बताएका छन्। भारतीय पक्ष निर्माण गरिरहेको तटबन्धले महाकालीको प्राकृतिक बहावलाई डाइभर्ट गरेको उनको भनाइ छ। निर्माण कार्यका लागि केही पनि डाइभर्ट गरिएको भए पनि त्यो
मनसुन अगाडि त्यो डाइभर्ट गर्न नपरे गरेको ती ढुङ्गाहरू चाहिँ हटाइदिनुपर्छ। नभए त्यसले खोलो हामीतिर फर्कने सम्भावना रहन्छ। तत्कालीन विद्रोही नेकपा माओवादीका बेला हिंसाको मारमा परेका धेरैले अझै न्याय पाएका छैनन्। रोल्पाको हारजाङमा 8 जना नागरिकलाई घरभित्र थुनी सामूहिक हत्या गरेको 24 वर्ष पुग्दा समेत उनीहरू मारिनुको कारणबारे परिवारले कुनै जानकारी पाएको छैन भने क्षतिपूर्ति पनि पाउन सकेका छैनन्। 2055 सालमा तत्कालीन विद्रोही नेकपा माओवादीले हारजङका स्थानीय बलबहादुर रोकाको घरमा सुतेका 14 वर्षीय बालक सहित 8 जनालाई जिउँदै आगो लगाई हत्या गरेको थियो। 10 जना घाइते भएका थिए भने 3 जनालाई अपहरण गरिएको थियो। त्यही घटनामा घाइते भएका हस्ते रोका अझैसम्म बोल्न र हिँड्न सक्दैनन्। अहिले उनी अरूको सहारामा भित्र बाहिर गर्छन्। रोकाको परिवारले विभिन्न निकायमा धाउदा समेत क्षतिपूर्ति पाउन सकेका छैनन्। यताउति उपचार गर्ने यताउति गर्ने त्यो गर्नु के जग्गा अब एक ठाउँबाट बेचेछ अनि के अन्त अब पुगेन होइन साहुले अब उ गर्छ अनि त्यही गरेर अब बेच्छु। त्यस्तै सोही घटनामा परि श्रीमान गुमाएका थाइमाला गिरीको समस्या पनि उस्तै छ। श्रीमानको हत्या हुँदा उनी 25 वर्षको थिइन्। उनको गर्भमा 3 महिनाको बच्चा थियो। आर्थिक अभावका कारण उनले आफ्ना सन्तानलाई उच्च शिक्षा दिन सकेनन्। डिप्टी बस्ने बेला थिए मारेको त हो अनि म भरेको डिप्टी पुलिसले अब डिप्टी बस भनौँ अनि त्यसै गरी मारे घेरा हालिकन मारे। माओवादीले घरमा आगो लगाउँदा घर धनी बलबहादुर रोका झ्यालबाट भागेर बाँचेका थिए। उनीहरूलाई अहिले साँझ बिहानको छाक टार्न समेत मुस्किल छ। दिन जानेको मिलो मेरो घरको मिल्न छ भन्ने लाग्यो। बिहे त अलिअलि बिहे पनि अब ठिकै थियो भन्ने लाग्छ। 10 वर्ष दण्डका बेला रोल्पाका 969 जनाले ज्यान गुमाए भने 33 जना बेपत्ताको सूचीमा छन्। 3138 निवेदन सत्य निरूपण तथा मेलमिलाप आयोगमा दिएका छन्। त्यस्तै 126 उजुरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा परेका छन्। त्यस्तै दण्डपीडित राहतको लागि रोल्पाबाट मात्रै 22,000 निवेदन परेका छन्। हारजङ घटनाको 24 वर्ष पुग्दा समेत सरकारले घटनामा संलग्न भएकालाई कारबाही नगर्नु र पीडितलाई क्षतिपूर्तिको व्यवस्था नहुनु दुःखद भएको मानव अधिकार कर्मी बताउँछन्। नेपालकै एउटा क्रूर घटना हो जहाँ 8-9 जना व्यक्तिहरूलाई जिउँदै जलाएर मारेको घटना र यो घटनाका पीडितहरूले न्याय नपाउनु अथवा जुन घरमा उनीहरू जलाइएका थिए त्यो घर दैनीले राहत नपाउनु, मृतकका परिवारहरूले न्यायको आशामा बस्दा बस्दै कतिले त ज्यान समेत गुमाइसकेको अवस्था छ न्याय नपाइकन। हारजङवासीले घटनामा संलग्नता कारबाही माग गर्दै स्थानीय शान्ति समिति रोल्पा मार्फत सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिएको वर्षौं भइसक्यो। तर त्यो छानबिन कहाँ पुग्यो कुनै जानकारी छैन। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा। चीन सरकारको झण्डै 22 अर्ब ऋण सहयोगमा निर्माण गरिएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनापछि सञ्चालनमा आउँदैछ। अहिले 95% काम सकिएको विमानस्थल सुचारू भएसँगै पर्यटकीय सहर पोखराको महत्त्व तथा आकर्षण मात्र बढ्ने छैन, अन्तर्राष्ट्रिय सहरका रूपमा पोखरा स्थापित पनि हुनेछ। तर अन्तर्राष्ट्रिय सहरोन्मुख पोखरालाई विद्यमान भौतिक पूर्वाधारले थेग्न सक्दैन। यसतर्फ सोच्न निकै ढिला भइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै पोखरामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, व्यापारिक केन्द्र, आधुनिक बस पार्क, चक्रपथ जस्ता ठूला र महत्त्वपूर्ण पूर्वाधार निर्माणको आवश्यक छ। तर प्रदेश सरकार, पोखरा महानगर सहितका सरकारवाला निकायले यसतर्फ पहल गरेका छैनन्। एयरपोर्ट सञ्चालनमा ल्याउनको लागि एयरपोर्ट भित्रभन्दा बाहिरका अरू पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्था चाहिँ नि छ। जस्तो त्यहाँ अलिकति बाहिरबाट पानी बगेर जाने खालको स्थिति, त्यसलाई व्यवस्थित गर्नुपर्ने स्थिति छ। एयरपोर्टलाई त्यसले डिस्टर्ब गर्छ। एयरपोर्टको पूर्वपट्टिको भाग, दक्षिणपट्टिको भागमा चाहिँ नि केही पहिरोहरू गएको छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था चाहिँ नि छ। विमानस्थलसँग अन्तर सम्बन्धित पूर्वाधार विकासले नै पर्यटकको आगमन बढ्ने र उनीहरूको बसाइ लम्ब्याउन सकिने हो। यसकारण पनि पोखरालाई थप व्यवस्थित बनाउन पूर्वाधार निर्माणमा सबै गम्भीर बन्न आवश्यक छ। अपेक्षाकृत रूपमा पोखरामा पर्यटकको आवागमन बढाउन सकिएन भने विमानस्थल बनाउन लिएको ऋणभार थपिँदै जाने र आर्थिक अवस्था कमजोर हुनेतर्फ अहिले नै सोच्नुपर्ने व्यवसायीहरू बताउँछन्।
वर्षको 66 करोड र भोलि बढ्दै जाँदाखेरि डलरको रूपमा परिणत हुँदै जाँदाखेरि हामी 1 अरबको चान्सनको लागत चाहिँ हाम्रो ब्याज चाहिँ बढ्दै जाने सम्भावना भएको हुनाले हामी बेलामै सतर्क हुनु जरुरी छ। निश्चित रूपमा चाहिँ हाम्रो डेस्टिनेसन कहाँ हो, पर्यटक कहाँबाट ल्याउने हो र कसरी हामीले यसलाई सेवा सुविधा दिने हो भन्ने कुरोलाई हामी यथार्थ रूपमा परोक्ष रूपमा चाहिँ मूल्याङ्कन नगर्ने हो भने हामीलाई बडो जटिल अवस्थामा हामीलाई पुर्याउँछ। विमानस्थलसँग अन्तर्सम्बन्धित बाह्य पूर्वाधारका कारण मात्रै होइन, प्रत्यक्ष रूपमा 2 किलोमिटर क्षेत्रमै रहेको ल्यान्डफिल साइटको स्थानान्तरण र विमानस्थलभित्रै अत्यावश्यक रहने हवाई इन्धन डिपोको समेत निर्माण हुन सकेको छैन। यसले टर्मिनल र अन्य पूर्वाधारको निर्माण सम्पन्न गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणको आगामी 6 महिनाभित्र व्यावसायिक उडान थाल्ने लक्ष्य पूरा हुनेमा शङ्का उब्जाएको छ। डाँडाकाटन सुरु भइसकेपछि हामी माटो त्यहीँ व्यवस्थापन गर्छौँ, केही माटो त्यसपछि नफालिदिनु होला भनेर हामी अनुरोध गरेका छौँ। मेयर साहबले यसलाई स्वीकार्नु भएको छ, हुन्छ हामी लागिरहेछौँ भन्नुभएको छ र उहाँले पनि 2 महिनापछि चाहिँ उहाँले यो तपाईँले भने जस्तै फोहोर यहीँ फाल्न थाल्यो भने त हामीलाई गाह्रो नै हुन्छ। विद्यमान सडक बढाउने सहित वैकल्पिक सडकको व्यवस्थामा ध्यान नदिने हो भने पोखरा अझै अस्तव्यस्त बन्नेछ। तसर्थ ठुला र महत्त्वपूर्ण पूर्वाधारको उपलब्धताले मात्रै वैदेशिक ऋणमा बनेको विमानस्थलले राज्यको अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ। कान्तिपुर समाचारका लागि सहकर्मी भूपाल गुरुङका साथ ऋषिकान्त पौडेल, पोखरा। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय गौरवको किमाथाङका विराटनगर राजमार्ग अन्तर्गत खाँदबारी नुम सडक खण्डको कालोपत्र गर्ने काम सुस्त भएको छ। ठेक्का लागेको 1 वर्ष हुन लाग्दा पनि कामले गति लिन सकेको छैन। निर्माण सामग्रीको मूल्य वृद्धि, वर्षा लगायतलाई कारण देखाएर काममा ढिलाइ गरिँदा यात्रुले भने शास्ति भोग्नु परेको छ। गत वर्षको असार 17 गते नै उत्तर दक्षिण कोशी सडक योजनाले ठेक्का सम्झौता गरेको खाँदबारी थामसेरकु 14 किलोमिटर सडकको कालोपत्रे गर्ने काम 10% मात्रै भएको छ। त्यस्तै थामसेरकु कप्ताने 12 किलोमिटर सडकमा 7% र कप्ताने नुम सडकको 13 किलोमिटर सडकमा पनि 5% मात्रै काम भएको छ। कालोपत्रे गर्ने काममा ढिलाइ हुनुमा निर्माण सामग्रीमा भएको मूल्य वृद्धि र वर्षातलाई बहाना बनाइएको छ। भौगोलिक अवस्था र तपाईको यो अप्रत्याशित रूपमा भएको मूल्य वृद्धिका कारण चाहिँ सोचे अनुरूप चाहिँ प्रगति गर्न सकिएको छैन। खाँदबारीबाट चीनको सीमावर्ती किमाथाङका 162 किलोमिटर सडक मध्ये अब करिब 13 किलोमिटरको मात्रै ट्र्याक खोल्न बाँकी छ। तर उत्तर दक्षिण कोशी योजनाले ट्र्याक खुलेको मध्ये 39 किलोमिटर सडक कालोपत्रे गर्न लागेको हो। झन्डै 1 अर्ब 28 करोडमा कालोपत्रेको जिम्मा लिएको ठेकेदार कम्पनी शर्मा शिवशक्ति जेबीले विभिन्न बहाना बनाएर काम नगर्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ। 3 किस्तामा गर्ने भन्ने कम्पनीले हेर्छ त्यो बाटो खनेर अब छोड्या छ, कलकत्ता रूपमा छोड्या छ, पुरै बाटो हिलो भएर पुरै गाडीहरू फस्ने र विविध समस्याहरू छ। त्यो छिटो बनियोस् र जनतालाई शास्ति नहोस्, गाडीवालालाई शास्ति नहोस् भन्ने चाहन्छु। कालोपत्रे गर्ने भनिएको 39 किलोमिटर सडकमा ठेकेदार कम्पनीले ठाउँ ठाउँमा ग्याबिन तारजाली लगाएर चौडा बनाउने र नाली निर्माण लगायतका सामान्य काम मात्रै गरेको छ। सडक कालोपत्रेको काम तीव्र गतिमा गर्न स्थानीयको माग छ। यो सडक खण्ड ठेकेदार कम्पनीले 2080 साल पुस 13 सम्ममा सम्पन्न गरिसक्नु पर्नेछ। तर कामको गति हेर्दा यो समयमा सम्पन्न गर्न कठिन देखिन्छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। यो बेला तराईका जिल्लामा अत्यधिक गर्मी बढेको छ। गर्मी मौसम माहुरीका लागि घातक मानिन्छ। त्यही भएर झापामा व्यावसायिक माहुरी पाल्दै आएका किसान घार सहितका हजारौं माहुरी लिएर 5 थर पुगेका छन्। झापाको शिवशताक्षी नगरपालिकाका नन्दकुमार दङ्गाल 100 वटा घार सहित माउरी लिएर 5 थर आइपुगेको 1 हप्ता भयो। पहाडमा खयर सहित विभिन्न प्रजातिका बोट बिरुवा पाउलिरहेकाले मिलोफेरा प्रजातिका माउरी चराउन दङ्गाल 5 थर आइपुगेका हुन्। उनी विगतमा चितवन, बारा र पर्सासम्म पुग्ने गरेकोमा तराई भेगमा हुने गर्मी र विषादीयुक्त अन्नको रसले क्षति पुर्याउन थालेपछि 5 थर आएको उनी बताउँछन्। खिरा भन्ने पनि फुलेको रहेछ, भोर्ला पनि फुलेको छ र भुइँमा पाइने झार पातहरू पनि फुलेका छन् र
पोलन चाहिँ बोकिरहेछ अहिलेसम्म चाहिँ र खैर पनि फुलेको छ, उसलाई खान पुग्ने मह पनि ल्याइरहेछ। यो मौसममा तराईको तातो विषादीयुक्त फलफुल र अन्नको रस चुस्दा माहुरी मर्ने गर्छन्। त्यही भएर माहुरी पालक किसान विकल्प खोज्दै पहाडी जिल्लातिर आउन थालेका हुन्। फिदिमको थाक्ले क्षेत्रमा मात्रै 1000 घारभन्दा धेरै माउरी पाल्न सकिने स्थानीय बताउँछन्। यो ठाउँलाई आधार मानेर मौरी पालन गर्न सकिँदो रहेछ भन्ने कुराहरू उहाँहरूबाट केही बुझियो। वैशाख जेठ महिनामा पहाड ल्याइएका माउरी असोज लागेपछि पुनः तराई झार्ने गरिएको छ। यसरी चराइएका माउरीबाट उत्पादन भएको मह प्रति किलो 100 का दरले बिक्री गरिन्छ। तराईका फाँटदेखि पहाडका कान्लाहरूमा ल्याइएका यी मौरी सफल भएमा आगामी वर्षदेखि यसको क्षेत्र विस्तार गर्ने किसानहरूको योजना छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।